छ दिशा सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी एकजना अगुवा सहकारी कर्मीसँगको कुराकानी र बारा जिल्लाको अमृतगञ्जमा रहेको नरहिमाई मत्स्य सहकारी संस्थाको क्रियाकलापलाई प्रस्तुत गर्नेछौं। दर्शक महानुभावहरू, भनिन्छ अनुभव सबैभन्दा ठूलो गुरु हो। जीवनमा भोगेका प्रत्यक्ष अनुभवले हाम्रा व्यवहार र आचरणलाई परिष्कृत बनाउँदछ र सफलता दिलाउँदछ। आज हामीले एकजना त्यस्तै व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौं, जसले दोलखाको काभ्रे स्थित जनसचेतन बचत तथा ऋण सहकारी संस्था स्थापनामा अहम भूमिका निर्वाह गरी सफलताको एक तहमा पुर्याउन सफल हुनुभएको छ। अनेकौं सहकारी संस्थाको माझमा आफ्नो संस्थालाई एउटा अलग पहिचान दिलाउनु भएको छ। हाल देशका विभिन्न भागमा पुगेर आफ्नो अनुभवलाई बाँड्दै सहकारीको विकासमा कटिबद्ध रहँदै आउनु भएको यज्ञराज ढुङ्गेलसँग हाम्रा सहकर्मी साथी जनकराज पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौ। ढुङ्गेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। सहकारीमा यहाँको संलग्नताको सुरुवात कसरी भयो? म सुरुमा गाउँमा पढाउँथेँ, नाम्नु भन्ने गाउँमा, र त्यो बेला मान्छेहरूको एकदमै त्यो पैसाको अभावले गर्दाखेरि साह्रै गरिब हुनुपर्ने, सिप भए पनि काम गर्न नपाउने, अब केही गर्न पैसा चाहियो भने कसैले नदिने, साउले थोरै दिने, दिए पनि सकभर नदिने, नभए चर्को ब्याज लिने, अनि उनीहरू त्यो पैसाको अभावमा एकदम पिछोलिएको देख्दाखेरि मलाई यो केही उपाय भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। र नेस्कुनको साथीहरूले चाहिँ नै जरीकोटमा एउटा कार्यक्रम राख्नु भएको रहेछ, सहकारी बचत तथा ऋण सहकारीको लागि चाहिँ एउटा त्यो शिक्षा शिविर जस्तो। अनि त्यसमा म त्यो हेडमास्टर भएको हुनाले उहाँहरूले मलाई बोलाउनु भएको थियो, म गएँ। अनि जाँदाखेरि चाहिँ त्यो उहाँहरूको कुरा सुन्दा मलाई मन पर्यो कि आफैले पैसा जम्मा गरेर पनि धेरै पैसा बनाउन सकिने, अनि कसैलाई ऋण पनि दिन सकिने, त्यो देख्दाखेरि काम गर्न सकिएला भन्ने मलाई लाग्यो। अनि 34 जनाले चाहिँ सहकारी दर्ता गऱ्यौँ। त्यो चाहिँ स्थापना चाहिँ हामीले 2050 सालको असोज 22 गते यो मिटिङ गऱ्यौँ, र अनि दर्ता चाहिँ मङ्सिर 1 गते दर्ता गऱ्यौँ। सहकारीको सुरुको अवस्था र अहिलेको अवस्थामा यहाँले के फरक अनुभव गर्नुभएको छ? सुरुमा त सहकारी भन्ने बित्तिकै एउटा त मान्छेलाई थाहा पनि थिएन, अर्को कुरा थाहा पाउनेलाई सहकारीप्रतिको धारणा पनि राम्रो थिएन। त्यो हुँदाखेरि सहकारीको बारेमा विश्वास गराउन हामीलाई धेरै गाह्रो भयो, सम्झाउन धेरै गाह्रो भयो। एउटा त हामी पनि जान्ने थिएनौँ, हामीलाई पनि त्यो अल्प ज्ञान मात्रै हो, हुन्छ अरे भन्ने सुनेको मात्रै हो। अब अरूलाई त त्यो पैसाको मामला भएपछि पैसा दिएपछि यिनीहरूले नखाइदिने हो कि के गर्ने हो कि विश्वास नहुने भयो नि त। विश्वास नभएको कारणले गर्दाखेरि पहिला असाध्यै गाह्रो भयो। हामीले धेरै कोसिस गर्नु पर्यो। सहकारीको चाहिँ विज्ञको रूपमा देशभरि चाहिँ यहाँले तालिम दिएर सहकारी प्रशिक्षण प्रदान गरिरहनु भएको छ। समग्रमा सुरुको अवस्था र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ नेपालको सहकारी आन्दोलन हेर्दाखेरि के चाहिँ फरक पाउनुभयो यहाँले? मैले जस्तो भने नि तपाईँलाई, पहिलाको अवस्थामा त मान्छेहरूलाई थाहा नै नभएको कुरा, अब यो प्रति चाख नै नभएको, विश्वासै नभएको थियो।
र अब केही सहकारीहरू चाहिँ नै विकास भयो, मान्छेहरूलाई विश्वास गर्ने ठाउँ पनि भयो। अहिले गएर चाहिँ के छ भने पहिला त सहकारी भन्ने बित्तिकै मान्छे भाग्ने अवस्था हो। त अहिले त सहकारीको निर्माण गर्ने मान्छे कति निस्के हेर्नु त, 30,000 सहकारी चाहिँ करिब करिब दर्ता गर्नको लागि मान्छे निस्के भने कतिजना मान्छे सहकारीमा लाग्यो होला होइन। अब यसमा त मान्छेहरूको आकर्षण त यति बढेर गयो नि, पहिला थाहा नै नपाएको कुरा अब यो 20 वर्षभित्रमा चाहिँ यतिका मान्छेहरू आएर आकर्षण भएर सहकारी खोल्नु भनेकै त्यो त एकदम ठुलो परिवर्तनको कुरा होइन र। त्यसलाई भन्ने हो भनेदेखि त ब्याङ्कहरूले दिन नसकेका सेवाहरू अहिले हामीले दिइरहेको छ, सरकारले पुर्याउन नसकेका सेवा सहकारीले आफ्नै ठाउँमा आफ्नै पैसाबाट आफ्नै जनशक्ति लगाएर दिइरहेको छ होइन। मान्छेहरूको व्यक्तिगत विकास हो, सामाजिक विकास गर्न पनि सहकारीले ठुलो मद्दत गरेको छ। सहकारीको राम्रो पक्ष यहाँले के देख्नु भएको छ? राम्रो भनेको त अब सहकारी भनेकै आफ्नो खुट्टा उभिने कुरा हो होइन, अरूको भर नपर। जस्तै योभन्दा पहिला चाहिँ नि अरू कसैले एनजिओहरू आइएनजिओहरूले केही दिए खान्थ्यौँ भन्ने खालका मान्छेहरू, 2-4 पैसा दिएदेखि केही विकास गर्थ्यौँ भन्ने खालका मान्छेहरू अहिले आफ्नै पैसाबाट विकास गर्ने, अब आफ्नो चाहिँ व्यवसायहरू गर्ने भएको छ। त्यस कारणले त्यो डेलिभरी सिस्टमको अन्त्य भएको छ। अब आफ्नै पैसाबाट आफ्नै पहलमा आफैले काम गर्नुपर्छ भन्ने सबभन्दा ठुलो सहकारीले गरेको कुरा यो हो। अब दोस्रो कुरा चाहिँ मैले अघि नै भने सामाजिक विकासमा त्यत्तिकै मद्दत गरेको छ। मान्छेहरूलाई यो खर्च गर्ने कुरामा पनि, फजुल खर्च गर्ने कुरामा पनि कम गरेको छ। बचत गर्ने त कुरै नगरौँ, सबैजना बचत नगरेर त सहकारीको मेम्बरै हुन सक्दैन। त्यसले गर्दा केही न केही मान्छेहरूको चाहिँ बचत गर्ने बानी वृद्धि भएको छ। सबैभन्दा त अझ के भने ठाउँ ठाउँमा मान्छेहरू एकदम अचेत अवस्थामा बसेका मान्छेलाई त्यो अवेरनेस क्रिएट गर्ने, त्यो लोकल्ली अवेरनेस क्रिएट भएको छ। त्यो कसैको प्रयत्न बिना नै एउटा संस्था खोल्नुभयो, त्यसमा ट्रेनिङहरू कोही कोही जान्छन् लिएर आउँछन्, त्यही कुरा प्रचार प्रसार गर्दाखेरि त्यो हरेक मान्छेहरू चाहिँ नि अहिले एकदम सचेत हुने पनि मौका पाएको छ। त्यसले गर्दाखेरि यो देश विकासमा त आफ्नै आफ्नै ठाउँबाट सबैले प्रयत्न गरेर आफ्नो आफ्नो चाहिँ नि व्यवस्था गरेका छन् र देश विकासमा पनि एउटा ठुलो टेवा पुगेको छ नि त। नराम्रा पक्षहरू यहाँले के देख्नु भएको छ? सहकारीका आफ्नै त छँदै छैनन्, कमजोरी अलिकति हाम्रो छ होइन, सहकारी सिस्टमको होइन, हामी सहकारी सञ्चालन गरेको कमजोरीले गर्दाखेरि केही कुराहरू क्वेसन उठ्छन्। अब मैले त सहकारीको नराम्रो त देखेकै छैन, तर नराम्रो कहाँबाट भएको छ भने कोही मान्छेले अनभिज्ञताको आधारमा चाहिँ नि त्यो सहकारीमा चाहिँ नि नचाहिने कामहरू भएर त्यसको बदनामी भएको छ। कोहीले इन्टेन्सनल्ली बिगारेका छन्। त्यसकारणले सहकारीका सबै राम्रा कुराहरूलाई आत्मसात गर्न हामी पहिला शुद्ध हुनु पर्यो, हामीले त्यो लाइनमा हिँड्नु पर्यो, नियम पालना गर्नु पर्यो, सिद्धान्त पालना गर्नु पर्यो, मूल्य मान्यताहरूलाई आत्मसात गर्नु पर्यो। अन्त्यमा आम सहकारी कर्मीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? सहकारी कर्मीहरूलाई चाहिँ मेरो के हो भने एउटा त हाम्रो देश जुन हो यो धेरै विकट ठाउँहरू छन् होइन। अब यहाँबाट डाइरेक्ट केन्द्रबाट केही पहुँच पुर्याउन पनि धेरै गाह्रो छ। गभर्मेन्टले धेरै पैसा खर्च गरे पनि त्यहाँका मान्छेहरूको आर्थिक सामाजिक अवस्था उठाउन पनि गाह्रो छ। र अर्को कुरा के पनि हुन्छ भने अब अर्काले दिएको र आफैले बनाएको कुरामा माया पनि बढी हुन्छ। सहकारीमा जम्मा गरेको पैसा र सरकारले दिएको पैसा त्यहाँ खर्च गर्ने कुरामा धेरै भिन्न हुन्छ। त्यसकारणले सहकारी देशभरि बनाउनुपर्छ, नभएको ठाउँमा सबै ठाउँमा पुर्याउनुपर्छ, सक्षम बनाउनु पर्यो। अब जन्माएर मात्रै भएन, मेरा यतिका बच्चा भए भन्ने मात्रै होइन कि मेरो बच्चाले अब के काम गर्न सक्छ भन्ने चाहिँ हेर्नु पर्यो। त्यो क्यापासिटेट गर्न सक्यो, मर्ज गर्न सक्यो, ठुलो बनाउन सक्यो भने त हामी त्यो माइक्रो इन्टरप्राइज, त्यो इन्टरप्राइज गर्ने, उद्योग खोल्ने पनि, व्यापार गर्ने पनि, अनि यो जुन यो हाम्रो बचत तथा ऋणका कुराहरू वित्तीय कारोबारमा पनि सहकारीले चाहिँ नि धेरै ठुलो हिस्सा ओगट्न सक्छ। जस्तो हामीलाई देशमा अब तीन खम्बे मध्ये एउटा भनेको छ, त्यो आफ्नो हिस्सा ओगटेर अझ हामी उछिन्न सक्छौँ। दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौं बारा जिल्लाको अमृतगञ्जमा रहेको नरहिमाई मत्स्य सहकारी संस्थाको क्रियाकलापलाई आजको संस्था चिनारीमा। नेपालका तराई भेगका अन्य जिल्लाहरू जस्तै बारा जिल्ला
कृषिजन्य उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको जिल्लाको रूपमा लिन सकिन्छ। त्यसो त विभिन्न ऐतिहासिक तथा प्रसिद्ध धार्मिक स्थलहरूका अवस्थितिले पनि बारा जिल्लाको गरिमा र महत्वलाई बढ़ाएको छ नै। खास गरी नेपालको अन्नको भण्डारको रूपमा रहेको तराई क्षेत्र अन्य विभिन्न खेतीपातीका साथै माछा उत्पादनको लागि पनि निकै उर्वर रहेको छ। हुन त माछाको जाति विशेषको आधारमा नेपालको विभिन्न पहाड़ी क्षेत्रमा पनि व्यावसायिक रूपमा माछा उत्पादन हुने गरेको भए पनि देशमा रहेको माछाको मागको आपूर्तिमा तराई क्षेत्रले महत्वपूर्ण हिस्सा ओगटेको छ। तर माछाको माग अनुरूप आपूर्ति व्यवस्थाको लागि ठूलो मात्रामा विदेशबाट आयात गर्नु परेको अवस्थामा प्रशस्त सम्भावनायुक्त नेपालका विभिन्न क्षेत्रमा माछा उत्पादनतर्फ बल गर्नु आजको आवश्यकता रहेको देखिन्छ। यिनै आवश्यकतालाई मनन गर्दै नेपालको बारा जिल्लाको अमृतगंजमा 2069 सालको अन्त्यतिर विधिवत रूपमा दर्ता भई स्थानीय माछा पालक तथा यस व्यवसायतर्फ इच्छुक समूहलाई गोलबद्ध गर्दै माछाको उत्पादन तथा बजारीकरणको लागि कटिबद्ध रहेको छ यो नरही माई मत्स्य सहकारी संस्था लिमिटेड। सालभर भयो जस्तै सालभरमा हामी सानोतिनोले माछाको पनि व्यवसाय यो पोखरी सानोतिनो हामी गरिराखेका छौं ठिकामा अलिकति लिएर र हाम्रो बचत पनि यसो बचत शेयरको रकम र बचत गरेर पनि बचत गरिराखेका छौं र हाम्रो ऋण पनि परिचालन भइराखेका छ। यस नरही माई मत्स्य सहकारी संस्थाले आफ्नो क्षेत्रमा माछा उत्पादनको राम्रो सम्भावना देखेको आधारमा नै यो क्षेत्रलाई माछा उत्पादन क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यसैको माध्यमबाट देशमा रहेको माछाको माग आपूर्ति पनि हुने र स्थानीयको आर्थिक तथा सामाजिक विकासमा पनि मद्दत मिल्ने विश्वास लिइएको छ। सिमरौनगढ हाम्रो यो 4 गाविसको सिमरौनगढ हाम्रो पर्छ, यो 4 गाविस पर्छ। यसमा हाम्रो मत्स्य सम्बन्धी यहाँ धेरै हाम्रो उत्सुक छ किसानहरू। पहिलादेखि नै यहाँ हाम्रो प्राचीन कालदेखि नै 52 बिघा पोखरी भएको यहाँ हामी देखेका छौं छ पनि र यो सदस्यहरू मिली हामी यो सहकारी मार्फत यो व्यवसायलाई राम्रो ढंगले गर्नको लागि अरु व्यवस्थित गर्नको लागि हामी यो प्रयास गरेका हौं। यो क्षेत्र माछा उत्पादनको लागि निकै अनुकूल रहेको भए पनि उचित रूपमा व्यावसायिक विकास हुन नसकेको गुजारामुखी अवस्थाबाट व्यावसायिकतातर्फ रूपान्तरण गर्न सहकारी संस्था मार्फत राम्रो बल पुग्न जाने विश्वास गरिएको छ। यहाँ सहकारीबाट बजारको लागि प्रयास हुने भएपछि फाइदाको दृष्टिले राम्रो आकर्षण रहेको यो माछा पालन यस क्षेत्रमा व्यावसायिक बन्न थालेको भनाइ पाइन्छ। पहिला के थियो कि माछाको व्यवसायमा धेरै कठिनाइहरू आउने गर्थ्यो। बजारको अव्यवस्थित बजार, तपाईको यहाँको सुविधा जुन छ माछाको लागि तो बुढाको लागि या तो उसको खाने जुन हुन्छ नि उसको लागि अब सबको लागि जुन असुविधा थियो। यस कारणले सहकारीको माध्यम हामी अपनायो कि भाइ सहकारीको माध्यमबाट कहीं उसको पूर्ति हुन्छ कि बजारको व्यवस्था हुन्छ कि हाम्रो मानिलिनु कि जे माछा व्यवसाय जुन छ माछाको व्यवसाय हुन्छ उसको आपसमा एउटा समन्वय हुन्छ, आपसमा एउटा मिलेर जाने एउटा मनस्थिति बन्छ कि त्यस कारणले हामी सहकारीतिर लागे। व्यावसायिक माछा पालन सम्बन्धी ज्ञान तथा चेतना विकासको लागि सहकारीले विभिन्न निकायसँग गरेको सहकार्यका माध्यमबाट यहाँ व्यवसायीहरूलाई विभिन्न प्रकारका प्राविधिक तालिमहरू पनि दिने गरिएको छ। यसबाट उनीहरूको मनोबल अझै उच्च हुन गएको र पहिलादेखि केही मात्रामा माछा पालन गरिरहेकाहरू समेत अब यसबाट हुने फाइदातर्फ आकर्षित हुँदै व्यावसायिक विस्तारतर्फ लागेको देखिन्छ। तालिम हमनी कैली ओमे सिखली, तालिम लिएर माछा पालन गरेको राम्रै फाइदा भएको छ। 5वटा पोखरीबाट वर्षमा 15-16 लाख हुन्छ। 15-16 लाख सब मिलाके हो जाले। माछा पालनको व्यावसायिक विकास हुन थालेपछि यहाँ विभिन्न व्यापारिक क्रियाकलाप पनि बढ़न थालेको छ। स्थानीय तवरमा माछालाई सुकाएर देशका प्रमुख शहरमा बिक्रीको लागि पुर्याउने व्यापारिक क्रियाकलाप पनि यहाँ देख्न सकिन्छ। मासिक 25-30 क्विन्टल माछा सुकाएर बेच्ने गरेको बताउने व्यापारी यसबाट राम्रो फाइदा देखेको र भविष्यमा यसलाई बढ़ाउँदै लैजाने सोच राखेका छन्। मनमा एउटा जागर थियो कि म पनि एउटा व्यवसाय गरौं नयाँ खालको
त्यो देखेर सिकेर गरेको। पहिला त कमै थियो तर अहिले बढेको छ। हाम्रो 20 वटा जाली थियो, अब 34 वटा जाली भएछ। यस यो आउँदो जाडोमा त 2टा चुलो हुन्छ, कारोबार दोबर हुन्छ। यसरी माछा सुकाएर बिक्रीको लागि अन्यत्र पठाउनुको साथै सहकारीले सञ्चालन गरेको यो माछा पालन गरिएको स्थानबाट साना व्यापारीहरूले समेत खरिद गरेर लगी स्थानीय बजारमा बेच्ने गरेको पाइन्छ। अन्यत्र भन्दा सहकारीबाट खरिद गर्दा सस्तो पर्ने उनीहरूको भनाइ छ। इजराइल मिल्छ 250 रुपैयाँ किलो और बिग्रेट 250 रुपैयाँ, कतला मिल्छ 150 रुपैयाँ किलो। सरकारी में बहुत फायदा हुन्छ। अन्त बड़ा रेट 300 के लाग्छ त सरकारी में 250 के लाग्छ। माछा खरिद बिक्री गर्ने व्यापारीको अलावा जाल हालेर माछा मार्ने समूहहरू पनि यसबाट लाभान्वित हुने गरेको देखिन्छ। पोखरीको माछा जाल हालेर निकालिदिए बापत कुल फाइदाको 10% पाउने गरेको बताउने यी व्यवसायी वर्षमा 3-4 पटक जाल हाल्ने गरेको र यसबाट 6 देखि 10 लाखसम्मको माछा निकाल्ने गरेको बताउँछन्। यो सहकारी पोखरी हो, म त्यसमा जाल लगाउँछु अनि 1 लाखमा मेरो 10,000 हुन्छ पर्सेन्ट। एकचोटीमा 6 लाख, 8 लाख, 10 लाख हुन्छ। परम्परागत तवरबाट गुजाराको लागि गरिँदै आएको माछा पालन व्यवसाय यस क्षेत्रमा सहकारी मार्फत व्यावसायिक रूपमा विस्तार हुँदै गएको छ। सहकारी मार्फत छोटो समयमै भएको प्रयासले माछा पालनप्रति राम्रो उत्साह जगाएको पाइन्छ। खास गरी बजारीकरणको तालमेलको अभाव देखिएको यहाँको व्यवसायलाई व्यवस्थित गर्न सहकारीले माछा पालकहरूसँग समन्वय र सहकार्यलाई प्राथमिकता दिँदै आएको छ। जति पोखरीको माछाको व्यवसाय गर्ने मान्छेहरू छ उनीहरूमा आपस समन्वय गर्ने एउटा जुन हामीहरूको जुन योजना थियो त्यो पनि हामी देखिरहेका छौं कि हामीमा समन्वय भइरहेको छ। आपसमा समन्वय गरेर पालो पालो पोखरीको माछा निकाल्ने, पालो पालो गरी माछाको बिक्री गर्ने, यस्तो किसिमको समन्वय हामी आपसमा हेरिरहेका छौं। खास गरी कार्प जातका माछा लगायत अन्य स्थानीय जातका माछा पालन गर्दै आएको व्यवसायमा उचित उत्पादनको लागि प्राविधिक पक्षमा अझै धेरै सुधार गर्नुपर्ने आवश्यकता यहाँ महसुस गरिएको छ। यसको साथै माछाको दानाको अभाव महसुस गरिएको अवस्थामा सहकारीले यसतर्फ प्राथमिकतापूर्ण तवरबाट कार्य गर्ने भनाइ पाइन्छ। एउटा कुरा सबभन्दा के छ भने हाम्रो दानाको लागि यहाँ माछा उत्पादन गर्छौं, तर यो पुरानो परम्परागत मात्रै त्यो पिनाकोले मात्रै हामी उत्पादन गरिराखेका छौं। सहकारी त मार्फत गरिराखेका छौं, छ हाम्रो राम्रो अपर्च्युनिटी छ त्यसको लागि, तर त्यसको लागि पनि सम्भावित अझ भएको भए अझ राम्रो हुन्थ्यो जस्तै मलाई। बारा जिल्लाको अमृतगंज स्थित यस नरहीमाई मत्स्य सहकारी संस्थाले आफ्नो प्रभाव क्षेत्रभित्र स्थापनाको छोटो अवधिमा नै माछा पालन तथा बजारीकरणको लागि गरेको प्रयासको प्रतिफल स्वरूप आएको व्यावसायिक परिवर्तनलाई सराहनीय मान्न सकिन्छ। यहाँ देखिएको सम्भावनाको आधारमा मत्स्य विकासमा उचित प्रतिफल प्राप्त गर्न सदस्यहरू लगायत यससँग सम्बन्धित सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गर्दै भविष्यमा एउटा असल र अनुकरणीय सहकारी संस्थाको रूपमा आफूलाई स्थापित गर्न सक्षमता मिलोस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रो वेबसाइट हो www.nctv.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।